प्रदेश नम्बर एक सरकारले कोरोना भाइरसका संक्रमितको उपचारका लागि सुनसरीको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 100 बेडको अस्पताल सञ्चालनमा ल्याएको छ। त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 को परीक्षणको पिसिआर विधिबाट परीक्षण सुरु भएको छ। यो सँगै हाम्रो देशभरि परीक्षण गर्ने पिसिआर विधिको नमुना परीक्षण गर्ने प्रयोगशालाको संख्या 16 पुगेको छ। कोभिड-19 परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा इन्टरिम गाइडलाइन फर द इस्टाब्लिसमेन्ट एन्ड अपरेसनलाइजेसन अफ मोलेकुलर ल्याबोरेटोरी फर कोभिड-19 भन्ने नामको निर्देशिका जारी गरिएको छ र यो सँगै यो निर्देशिका बमोजिम मापदण्ड पुरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड-19 को परीक्षण गर्ने बाटो खुलेको छ। तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ। संक्रमित व्यक्तिहरूको विवरणको बारेमा अपडेट गराउन चाहन्छु। कुल संक्रमितको संख्या 52 हो, जसमध्ये 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, वीरगन्जमा हिजो थप 2 जना सहित जम्मा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा हिजो थप 1 जना सहित जम्मा 31 जना गरी कुल 36 जनाको उपचार यी अस्पतालहरूमा भइरहेको छ। सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ।